चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिया चाओ नेपालको चार दिने भ्रमणमा आउँदैछन् स्थानीय निर्वाचन अघि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भएको थियो भने संघीय र प्रदेश निर्वाचन अघि नवनिर्वाचित विदेश विभाग प्रमुखको भ्रमण हुँदैछ नेपालमा चिनिया चासो भत्तै बढेको अवस्थामा चुनावको मुखेमा हुन लागेको यो भ्रमणलाई चासोका साथ हेरिएको छ एक रिपोर्ट स्थानीय निर्वाचन अघि चीनका विदेश मन्त्रीको भ्रमण भएको थियो अहिले सङ्घ र प्रदेशको अघि नवनिर्वाचित विदेश विभाग प्रमुख चार दिने भ्रमणमा आइतबार नेपाल आउँदैछन् नेपालमा ल्युले नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ त्यस्तै ते उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत भेट्ने कार्यक्रम रहेको बुझिएको छ यसअघि नेपालका कम्युनिस्ट पार्टीहरूसँग सम्बन्ध विस्तार गर्नमा बढी रुचि देखाएको चिनले नेपाली काङ्ग्रेससँग पनि सम्बन्ध विस्तार गर्ने सङ्केत गरेको छ चिनको बदलिँदो स्वभावको अर्थ के हो चिनका लागि पूर्व राजदूत समेत रहिसकेका परराष्ट्रविद हिरण्यलाल श्रेष्ठका अनुसार कुनै पनि देशमा सम्बन्ध विस्तार गर्न चीनले त्यहाँको विश्वसनीय र निर्णायक शक्ति रोज्ने गर्दछ कुनै बेला नेपालको संस्थासँग पनि राम्रो सम्बन्ध रहेको चिनले अहिले त्यस्तो निर्णायक र विश्वसनीय शक्ति भेटेको छैन त्यसैले निर्णायक मानिएका सबै दलहरूसँग सुमधुर सम्बन्ध बनाउन खोज्दैछ राजा भएको बेला राजासँग राम्रो सम्बन्ध खोज्दैछन् राजा नभएपछि सबै पार्टीसँग सम्बन्ध बढ्यो बढायो यसैले अहिले झन् कम्युनिस्टहरूको दुई टिआई थाम्न सकेन <laughs> काङ्ग्रेसले पनि गिर्जाबाउरी दुई टिआई पहिले आएको पनि थाम्न सकेन सडचालिस सालमा भन्दाखेरि अनि यहाँको कम्युनिस्टहरू काङ्ग्रेसहरू आपसमा नमिलेको देखेपछि एउटा पार्टीसँग भर्क नपरिकन बहुदलीय सम्बन्ध चाइनाले विकास गरेका छ पछिल्लो समय नेपालमा चिनको चासो बढेको प्रष्ट देख्न सकिन्छ चिनका उच्चतरीय भ्रमण मात्रै होइन एमसिसी र बारे चिनले खुलेर बोल्नुले पनि नेपालमा उसको चासो बढेको तथ्यलाई पुष्टि गर्दछ श्रेष्ठका अनुसार अमेरिका र भारतलाई काउन्टर दिन पनि चिनको सक्रियता बढेको हो नेपालको भू राजनैतिक महत्त्व चाइनाको लागि पनि छ इन्डियाको लागि पनि छ नेपालको भू राजनीतिक महत्त्व अहिले बढ्दै गएको एसियामा पश्चिमी शक्तिकोले मचाएको हुन्डुरी दण्ड र आइपिएस र एसपिपीको चाहिँ मुभमेन्टलाई काउन्टर ब्यालेन्स गर्नको लागि ऊ हो कुटनीतिक रूपले सक्रिय हुनुपर्ने उसलाई बाध्यता आएको छ नेपालमा चिनका प्रभावशाली नेताको भ्रमण हुँदा विभाजित अवस्थामा रहेका कम्युनिस्टहरूलाई मिलाउने प्रयत्नका रूपमा समेत बुझ्ने गरिन्छ यसअघि कम्युनिस्ट पार्टीहरूलाई एक बनाउन भूमिका खेलेको र फुट्न नदिन पनि त्यत्तिकै क्रियाशीलता देखाएकाले पनि यस्तो अनुमान लगाउने गरिन्छ तर यो पटक भने नेपाली काङ्ग्रेससँग पनि सम्बन्ध विस्तार गर्ने सङ्केत चिनिया कम्युनिस्ट पार्टीले दिएको छ नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेल अहिलेको विश्व परिस्थितिमा नेपालमा चिनको चासो हुनुलाई सामान्य ठान्छन् तर नेपालका नेताहरूले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखी काम गर्नुपर्नेमा उनको विशेष जोड छ युक्रेन युद्धपछि नेपालको परराष्ट्र नीति कता गइराखेको छ भन्ने कोणबाट हाम्रो राष्ट्रिय चासो पनि छ चा। र छिमेकीहरूका चासोहरू पनि छन् चा। यो परिवेशमा अब हाम्रा का चाहिँ राजनैतिक कोणबाट पार्टीगत कोणबाट सरकारी कोणबाट आउनेहरूका चासो स्वाभाविक ढङ्गले हुनुलाई अन्यथा मान्नु हुँदैन मूल कुरा हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई ध्यान दिनुपर्छ त्यसको आधारमा हेर्नुपर्छ विदेश विभाग प्रमुख लिउ र उपप्रमुख चेन झाउले केही दिन अघि एमाले र माओवादीका नेताहरूसँग भर्चुअल सम्वाद गरेका थिए असार नौमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र असार दसमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिनिधिमण्डल सहित भर्चुअल सम्वाद गरेका थिए त्यस्तै असार सोह्र गते परराष्ट्र मन्त्री नारायण खड्कासँग सम्वाद गरेका थिए विदेश विभाग प्रमुख भएपछिको पहिलो विदेश भ्रमणका लागि नेपाल रोजेका लिउको निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ